सम्बोधनका क्रममा ओली आफ्नो सरकार ढाल्न निर्णायक भूमिका खेलेको पूर्व सहकर्मीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल प्रति रुख शैलीमा प्रस्तुत भए ओलीले उद्घाटन समारोहमा उपस्थित काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा प्रति नरम सुखमा प्रस्तुत हुँदै बाध्यतामा परेर आफूलाई विस्थापित गर्दै उनी सरकारमा जानु परेको संकेत गरे सम्बोधनका क्रममा देउबा प्रति नरम देखिएका उनले पाँच दलीय गठबन्धनका नेताहरू दाहाल र नेपालमाथि पटक पटक आक्रमण गरे उनले देउवालाई फकाउँदै अहिले सरकार बारेमा धेरै टिप्पणी गर्न नचाहेको बताए असार अठाइसमा सर्वोच्चको अदालतको फैसलाको सरकारबाट हटेपछि पहिलो पटक आफ्नै मञ्चमा देउवालाई स्वागत गरेका ओलीले सहकारी हुन सक्ने पनि संकेत गरे देउवा बारे उनको सम्बोधनको सार भनेको उनी प्रचण्ड र माधवका कारण बाध्यतामा परेर सरकारमा जानु परेको भन्ने थियो ओलीले आफ्नो सरकार ढाल्ने माधव प्रचण्ड अहिले प्रधानमन्त्री देउवाको खुट्टा समातेर बसेको बताए अहिलेको सरकार बारे म केही भन्दिन प्रधानमन्त्रीलाई मञ्चमा राखेर मैले सरकार बारे बोल्नु उचित हुँदैन उनले देउवातिर इसारा गर्दै भने प्रधानमन्त्री काम गर्न हुन्छ जस्तो लाग्छ तर उहाँलाई काम गर्न अप्ठ्यारो छ कि आफैले अतिथि बनाएर बोलाएपछि सरकार बारे त्यहाँ भन्दा भन्दै पनि ओलीले सम्बोधनका क्रममा ओली अगाडि पुगेपछि देउवा नेतृत्वको सरकारलाई दक्षिणपन्थी भन्न भ्याए कतिसम्म भने आफ्नै सरकार ढालेर आफ्नै अध्यक्ष विरुद्ध लागेकाहरू अहिले दक्षिणपन्थी सरकार बनाएर गएका छन् ओली माधव प्रचण्डलाई कटाची गर्ने क्रममा देउवा नेतृत्वको सरकार बारे गरेको यो कडा टिप्पणी थियो ओलीले आफ्नो खुट्टा तार्नेहरू अहिले देउवाको खुट्टा समातिर सरकारमा बसेको भन्दै माधव प्रचण्डमाथि आक्रोश पोखिरहे मलाई अप्ठ्यारो पार्नेहरू खुट्टा तान्नेहरू अहिले प्रधानमन्त्री देववासीको खुट्टा समाति रहेका छन् ओलीले भने आफ्नो गृह जिल्लामा भएको एमाले महाधिवेशनमा सहभागी हुन प्रचण्डले इच्छा देखाएनन् बरु आफू काभ्रेको महाभारत र ताल ढुङ्गातिर लागेर लीलामणि पोखरेललाई चितवन पठाए ओलीसँग चिसिएको सम्बन्धलाई प्रचण्डले एमालेको मञ्चमा पुगेर सुधार्न चाहेनन् बरु एमाले महाधिवेशनलाई व्यवस्था गर्दै आफ्नै पार्टीको गाउँपालिका अधिवेशन उद्घाटन गर्न हेलिकप्टरमा काभ्रेतिर लागे एमाले प्रचण्ड विभाग प्रमुख योगेश भट्टराईले बिहिबार प्रचण्डले गृह जिल्लामा आएर शुभेच्छा दिने विश्वास व्यक्त गरेका थिए तर प्रचण्डले संघको गर्न कम नचाहेपछि ओलीले पनि महाधिवेशनको उद्घाटनमा उनी माथि कयौं पटक प्रहार गरिरहे ओलीले जनताका छोरा छोरीलाई युद्धमा लगाएर आफ्नो छोरीलाई मन्त्री बनाएको भन्दै प्रचण्ड माथि उनकै जिल्लामा कडा प्रहार गरे ओलीले प्रचण्डले शक्ति प्रक्रियालाई टुङ्ग्याउन नचाहेको आरोप पनि लगाएका छन् तर अहिले देउवा नेतृत्वको सरकारमा प्रचण्ड सत्ता साझेदार मात्रै हुन् उनले आन्दोलनका क्रममा भएको घाइतेहरूको उपचार गर्न र समस्यामा परिकालाई सहयोग गर्न पनि दाहाललाई चुनौती दिए ओलीले महाधिवेशन सकिने बित्तिकै दसौँ हजार पूर्व लडाकुहरूलाई एमालेमा प्रवेश गराउने तयारी रहेको भनेर प्रचण्डलाई झस्काउन पनि भ्याए ओलीले अहिलेसम्म पनि शान्ति प्रक्रिया नटुङ्गिएको बताएका छन् ओली प्रचण्डको नेतृत्वमा पुरानै नाम लिएर एउटा सुइटो गएको पनि बताए प्रचण्डकै कारण सत्य निरूपण तथा बेपत्ता खोजबिनको काम अट्किएको चिकिर ओलीले गरे अहिले पनि शान्ति प्रक्रिया किन टुङ्गो लगाउनु हुन्न उहाँ किन घाइतेहरूको बन्दोबस्त गर्नुहुन्न जेलमा एका झुटो मुद्दा किन खारेज गर्नुहुन्न किन खाइतेको उपचार हुँदैन वर्ग हिमत लडाकुहरूको व्यवस्थापन हुँदैन ओलीले आफ्नो महाधिवेशनमा नआई काप्रे पुगेका प्रचण्डलाई इङ्गित गर्दै भने अनि म मा परेका मान्छेहरूलाई दस इङ्गित गर्दै भने परेका मान्छेलाई दस दस हजार बाँड्ने दस दस हजार मन परेको मान्छेलाई बाँडेर यो समस्याको समाधान हुन्छ खाइतेलाई उपचार गर्नु समस्यामा परेकालाई हेर्नुहोस् उनले सरकारमा भएकाले प्रचण्डले यो कुरा समाधान गरेर देखाउन पनि चुनौती दिए हिजो सरकारले गर्न दिएन भनेर भाषण गर्नुहुन्थ्यो तर आज म प्रधानमन्त्री नभए पनि यो सरकार मेरो हातको कठपुतली हो म नचाहिन्छु यो शक्तिशालीमै पावरफुल भन्दै हुनुहुन्छ किन पावरफुल देखाउनु पावर देखाउनु समाधान लडाकुका म भन्न चाहन्छु अब यो महाधिवेशन सकिने बित्तिकै हामी पूर्व लडाकुको व्यवस्थापन गर्नेछौँ पूर्व लडाकुकोहरू एमालेमा प्रवेश गर्दै हुनुहुन्छ ओलीले प्रचण्ड युद्ध गराएका लडाकुहरू व्यवस्था गरेको भन्दै उनीहरूलाई फकाउने कोसिस गरे तर यो कुराको प्रहार पनि उनै प्रचण्डमाथि थियो हामी पूर्व लडाकुहरूले व्यवस्थापन गर्छौ अहिले मिल्ने भए यहाँ दसौँ हजार तयार थिए उनले भने जनयुद्ध हाक्ने पूर्व लडाकु तर मेयर र मन्त्री त अरू नै बने उनले पूर्व लडाकुहरूले अधिकार एमाले ले दिने बताउँदै पार्टीमा आउन पनि अपिल गरे ओलीले आफूहरूले निम्ता समेत नपठाएका माधव नेपाल र उनको पार्टी बारे खुलेर बोलेनन् उनले प्रचण्ड सँगै मुछेर माधव नेपाल पनि आफ्नो सरकार ढाल्ने काङ्ग्रेसको सरकार बनाउन लागेको बताए एमाले माधव नेपाल र उनको पार्टी हैसियत नै नभएको भन्दै महाधिवेशनका लागि निम्तो नै पठाएको थिएन माओवादीबाट पनि प्रचण्ड महाधिवेशन छल्न काभ्रे पुगेका थिए माओवादीबाट नेता लिला खरियाले सम्बोधन गरे लिखित मन्तव्य दिएका उनले एकला ला, एक ला हिँडेर कहीँ नपुग्ने बताउँदै फेरि पनि एकताकै बाटो समात्नु जरुरी रहेको उल्लेख गरे देउबाले भने ओलीजी र म त ओलीजी भन्दा शुभकामना सन्देश दिएका देउबाले पञ्चायत कालमा आफू र ओलीसँगै जेलमा बसेको स्मरण गराउँदै सम्बन्ध सुधारको प्रयास गरे उनले जेलमा भोगेका दुःख स्मरण गराउँदै आगामी दिनमा नेपालीलाई दुःख नपुगोस् भन्ने सचेत रहनु पर्ने बताएका छन् एमालेका अध्यक्ष केपी शर्मा ओलीजी लगायत हामी जेलमा साथीहरू हौ जेलमेट पनि हौ सबै हामीले भोगेका हुन् देउवाले भने हिजोका दिनमा हामीले भोगेका दुःखलाई ध्यानमा राखेर रा भोलिका दिनमा कुनै नेपालीलाई दुःख नपरोस् भन्नेमा सचेत मेरो नेतृत्वको सरकार यही मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ उनले एमाले जिम्मेवार दलका पूर्व भूमिका निर्वाह गर्न आग्रह पनि गरेका छन् संसदमा लामो समयदेखि जारी गतिविरोधका सन्दर्भमा देउवाले एमाले यसो भनेका हुन् नयाँ संविधान मार्फत लोकतन्त्रमा मूल्य मान्यतालाई संस्थागत गर्ने अभियानमा जिम्मेदार राजनीतिक दलको रूपमा महत्वपूर्ण भूमिका निर्वाह गर्न नेकपा एमाले आग्रह चाहन्छु प्रधानमन्त्री देवालले भने उनले लोकतान्त्रिक मूल्य र हामी अलग अलग दलमा आबद्ध छौँ प्रधानमन्त्री देउवाले भने तर लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन पद्धति बनाउन कानुनी शासन अधिकार स्थापना गर्न व्यक्तिगत स्वतन्त्रको रक्षा गर्न राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डता जोगाउँदै देशलाई समृद्धि बनाउन समृद्धिको पहुँचमा

अहिले उनीहरू अलग अलग बाटोमा छन् प्रचण्डले काङ्ग्रेसलाई समेत मिलाएर ओली तथा एमाले विरुद्ध पाँच दलीय गठबन्धन बनाएको अवस्थामा उनी महाधिवेशनको उद्घाटन समारोहमा नजाने भएका हुन् प्रचण्डको सचिवालयका एक सदस्यका अनुसार बिहिबार अपराह्नमा एमाले महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्न जाने प्रचण्डको कुनै कार्यक्रम बनिसकेको छैन एमाले महाधिवेशनमा सम्बोधन गर्न पाँच दलीय गठबन्धनका शेरबहादुर देववा उपेन्द्र यादव र चित्रबहादुर केसी चितवनमा जाने भएका छन् तर प्रधानमन्त्री देउबा सहित पाँच दलका नेताहरू एमालेमा शुभ कामना दिन जाने भएपछि प्रचण्डमाथि पनि नैतिक दबाव परेको छ यति हुँदाहुँदै पनि प्रचण्डले ओलीसँगको विगतको तित्ततापूर्ण सम्बन्धलाई लिएर एमालेको मञ्चमा नउक्लिने मनस्थिति बनाइसकेका छन् प्रचण्डको सचिवालयका एक सदस्यका अनुसार प्रचण्डले चितौन जाने नजाने निर्णय गरिसके पनि अन्यन्त्रको कार्यक्रम भने तय भएको छ खुलमटार स्रोतले प्रचण्ड अन्तिम अवस्थामा छितोनमा नगइमा काभ्रे प्लान्चोकमा जाने तालिका यसअघि नै तय भइसकेको छ उनी काभ्रेका दुई गाउँपालिका आउन लागेका त्यहाँ स्थित जिल्ला प्रहरी कार्यालयमा पनि पुगिसकेका छन् त्यही अनुसार जी प्रकारले उनका लागि डाँडा पारिका गाउँमा सुरक्षा तयारी गरिसकेको छ पछिल्लो समय उनी पार्टीको अधिवेशनदेखि देशका विभिन्न भागमा पुगेर उद्घाटन र शिलान्यासमा व्यस्त छन् पाँच थोलमा प्रधानमन्त्री जतिकै शक्तिशाली रहेको बताउँदै आएका र उनले दुई साता यता चितौन महत्री कैलाली सहितका स्थानमा पुगेर विभिन्न विकास पूर्वाधारको शिलान्यास र उद्घाटन गरेका छन् अध्यक्ष प्रचण्ड गृह जिल्ला चितवनमा ओलीले एमालेको दशौं महाधिवेशन उद्घाटन गर्दै गर्दा काभ्रेको डाँडा पारिका दुई गाउँपालिकामा हुनेछन् उनी काभ्रेका विकट महाभारत र खानी खोला माओवादी केन्द्रको गाउँपालिका सम्मेलन उद्घाटन गर्न हेलीकरबाट जाँदैछन् माओवादी केन्द्र महाभारत गाउँपालिकाको सम्मेलन देवी टारमा हुँदैछ त्यहाँ उनले बिहान ग्यार बजे सम्मेलनको उद्घाटन र सम्बोधन गर्ने कार्यतालिका छ त्यसपछि उनी मध्याह साढे बाह्र बजे छिमेकी खोलामा गाउँपालिकाको ताल ढुङ्गा पुग्नेछ त्यहाँ पनि उनले माओवादी केन्द्र खाली खोला गाउँपालिका सम्मेलन उद्घाटन गर्नेछ माओवादी केन्द्र निकट प्रेस सेन्टरका केन्द्रीय सदस्य तथा खानी खोलाका स्थानीय वासी वृद्ध लोचनले प्रचण्डको स्वागतका लागि सबै तयार

महन्त ठाकुरले मधेसका माग पूरा गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाह गरेको भूमिका प्रशंसा गरेका छन् शुक्रबार चितवनमा नेकपा एमालेको दशौं महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै ठाकुरले ओलीको प्रधानमन्त्रीत्व कालमा आफूहरूले उठाएका संविधान संशोधन जिहा लगायत केही माग पूरा भएको र केही माग अझै पूरा हुन बाँकी रहेको बताएका छन् मधेस तथा थरुहट था आन्दोलनका क्रममा एक सय बयानब्बे जना लगाइएका मुद्दा तत्कालीन प्रधानमन्त्री ओलीको सद्भावनाले गर्दा एक सय उन्चालिस जना

नेकपा एमालेको दसौँ महाधिवेशनको उद्घाटन सत्र सुरु भएको छ चितवनको नारायणी नदी किनारमा दसौँ महाधिवेशनको उद्घाटन सत्रमा चरीबाट नारायणी नदी किनारमा महाधिवेशन पदाधिकारी नेता तथा कार्यकर्ताहरूको ठुलो संख्यामा भिड लागेको छ नेकपा एमालेको दसौँ महाधिवेशन राष्ट्रिय महाधिवेशन पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेपालको राष्ट्रिय झण्डा पार्टीको चिन्ह तथा चुनाव चिन्ह अङ्कित तिनवटा झण्डाहरू सँगै झन्डो तोलन गरेर उद्घाटन गरेका छन् उनले झण्डो तोलन गरे लगतै महाधिवेशनको मस्कटको पनि औपचारिक अनावरण गरेका थिए मस्कट अनावरण गरेपछि ओलीले मञ्चको अघि बसेका कार्यकर्ताबाट अभिवादन समेत ग्रहण गरेका थिए उद्घाटन कार्यक्रममा भारत लगायत विभिन्न छिमेकी मुलुकबाट समेत प्रतिनिधिको सहभागिता रहेको छ यसले नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री श्रेबहादुर देव लगायत अन्य ने पार्टीका नेताहरूको समेत सहभागिता रहेको छ अब अनुसारको समाचार तर्फ लाग पाँच महिनापछि पछि एउटै मञ्चमा देउवा ओली र यादव रहेका छन् नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र सुरु भएको छ चितवनको नारे नदी किनार तयार भएको मञ्चमा हिमालय अध्यक्ष केपी ओली र प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा पुगेका हुन् देउवा हेलिकप्टरबाट हिमालय महाधिवेशनमा भाग लिएकै लागि चितवन पुगेका हुन् करिब पाँच महिनापछि देउवा र ओली एउटै मञ्चमा यसरी भेट भएका हुन् सर्वोच्च अदालतको असार अठाइस गतिको आदेशपछि प्रधानमन्त्री पदबाट हटेसँगै ओली र देउवा बीच औपचारिक रूपमा भेटवार्ता भएको थिएन प्रधानमन्त्रीमा नियुक्त भएपछि देउबाले तत्कालीन कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत सन्देश पठाएर ओलीसँग भेटघाटको पहल गरे पनि सफल भएको थिएन उनीहरूसँग जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि मञ्चमा पुगेका छन् ओली र देउवा पुगेपछि लगत्तै राष्ट्रिय गान गाएर उद्घाटन सत्र अघि बढेको छ